नमस्कार कार्यक्रममा यहाँहरुलाई स्वागत छ शिक्षासँग सम्बन्धित यस कार्यक्रममा हामी तपाईहरुलाई कुराकानी र रिपोर्टहरु प्रस्तुत गर्ने गर्दछौ आज कार्यक्रमको पहिलो श्रृंखलामा कुराकानी प्रस्तुत गर्दै छौ कुराकानी रहेको छ स्टडी इन जापान जापानमा कस्तो अवसर छ किन जान्छन् अन्तर्राष्ट्रिय विद्यार्थी जापानमा इनै विविध विषयवस्तुले भरिएको प्रश्न र उत्तरको श्रृंखला अबको पालोमा यसका लागि हामीसँग हुनुहुन्छ नेपाल जापान सेवा सेन्टरका डाइरेक्टर रमा कण्डेल आउनुहोस् दर्शकवृन्द उहाँलाई कार्यक्रममा स्वागत गरौँ रमा यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद विशेष गरी जापानको शिक्षा संस्कृति भाषाका बारेमा जानकारी गराइरहेको नेपाल जापान सेवा सेन्टरले एउटा आफ्नो लामो इतिहास तय गरिसकेको छ के छ यसको हिस्ट्री अलिकति मलाई बताइदिनुहोस् न अब यो 2004मा इस्टाब्लिस भएको संस्था हो 2004देखि अहिले 16मा आइपुग्दा विभिन्न आरोह अवरोह त पक्कै पनि पार गर्दै आइरहेछौँ त्यसमा चाहिँ हामीले तिता मिठा एक्सपिरियन्सहरू लिइरहेछौँ अहिले पहिलाको स्थिति र अहिले अलिकति फरक चाहिँ भएको महसुस गरेका छौँ हामी पछिल्लो समयमा जापान अध्ययनार्थ जान चाहने विद्यार्थीहरूको सङ्ख्या बढेर गएको छ तर समस्याको कुरा के हो भने जापान पुगेका नेपालीहरू त्यहाँ पछुताइरहेका छन् उनीहरूको तयारी नपुगेर हो वा त्यहाँ पुगिसकेपछि सही बाटो देख्न नसकेर हो धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरू समस्यामा छन् के भन्न चाहनुहुन्छ तपाईँ कस्तो तयारी गरेर जापान जान सक्छ एउटा विद्यार्थी अब स्टडी इन जापान मात्रै नभनेर वर्ल्ड वाइड होइन अब्रोड स्टडीको लागि जानको लागि स्टुडेन्टहरू पक्कै पनि एकाडेमिक फाइनेन्सियल ब्याकग्राउन्ड चाहिँ स्ट्रङ भएकै हुनुपर्छ अब जापानमा जानेको लागि पनि त्यही नै लागु हुन्छ यहाँ चाहिँ स्टुडेन्टहरूको एकाडेमिक ब्याकग्राउन्ड विक हुने ल्याङ्ग्वेज लेभल कम हुने अनि कल्चरल त्यहाँको ऊहरू नबुझ्ने होइन कस्तो कल्चर छ अर्को कन्ट्रीमा जाँदाखेरि त्यसले चाहिँ समस्या ल्याएको हो कस्तो समस्या छ जापानमा विद्यार्थीले किन दुःख पाउँछ धेरै त्यस्तो समस्या त म देख्दिनँ होइन मेरो आँखाबाट हेर्दा मैले त्यस्तो समस्याहरू त्यति धेरै त देखाएको छैन समस्याहरू भाषा को कारणले भएको र चाहिँ एक्सपेक्टेसन हाई लिएर गएको कारणले चाहिँ अलिकति समस्या चाहिँ देखिन्छ भाषा नभएपछि उनीहरूलाई हरेक ठाउँमा जापानमा नेपालमा जस्तो पल पलमा चाहिँ गाइड गर्ने साथी नै आफ्नो साथी पनि उनीहरूसँग टाइम हुँदैन आफै नै इन्डिपेन्डेन्टली तयार भएर जानुपर्नेमा उनीहरू भाषा अलिकति कम हुने र जापान भन्ने बित्तिकै जाँदा जाँदै त्यहाँ धेरै नै टिप्ने बोट नै छ भन्ने खालको कन्सेप्ट लिएर जाँदाखेरि अलिकति थोरै समस्या त्यहाँनिर जो विद्यार्थी नेपालमा जापानिज ल्याङ्ग्वेज राम्रोसँग पढेर जान्छन् र राम्रो एउटा एकाडेमिक ब्याकग्राउन्ड भएका विद्यार्थी जापान पुग्छन् उनीहरूको अवसर कस्तो छ जापानमा नेपालमा भाषा पढेर र राम्रो एकाडेमिक ब्याकग्राउन्डको स्टुडेन्ट जान्छ पढ्ने नै उद्देश्य लिएर जान्छ भने उनीहरूलाई धेरै अपर्च्युनिटी छ स्टुडेन्ट जाँदाखेरि काम गर्ने त्यो कन्सेप्ट नराखेर पढ्ने उद्देश्यले जाँदाखेरि उनीहरूले स्कलरसिपहरू एचिभ गर्न सक्छ होइन स्कलरसिप लिइसकेपछि उसलाई पढाइमा चाहिँ कन्सन्ट्रेट हुने भयो उसलाई कामको त्यो टेन्सन हुँदैन ऊ पढाइमा मात्रै कन्सन्ट्रेट हुँदाखेरि उसको करियर ग्रो गर्नुलाई चाहिँ एकदमै राम्रो छ नेपाल र जापानको एजुकेसन सिस्टम एउटा एकदम फरक छ किनभने हामी नेपाली सैद्धान्तिक पक्षमा बढी केन्द्रित छौँ र जापानिज एजुकेसन सिस्टम टोटल्ली प्र्याक्टिकल एप्रोचेसमा आधारित छ र यो विषयमा कुरा गर्दाखेरि नेपाली विद्यार्थीहरू त्यहाँ पुगिसकेपछि आफ्नो पढाइलाई कसरी अगाडि बढाउँछन् हाम्रो र उहाँको त टोटल्ली अब तपाईँले भनिहाल्नु फरक छ हाम्रो थ्योरीमा बढी छ भने फोकस छ भने जापानमा चाहिँ प्र्याक्टिकल हामी चाहिँ इन्टरनेसनल एजुकेसनमा जुन कम्पिटेटिभ चाहिँ उसमा जानुलाई अलिकति गाह्रो छ त्यहाँ गएर उनीहरूले त्यहाँको सिस्टमलाई एजुकेसन सिस्टमलाई फलो गर्यो भने सर्टिन टाइम त लाग्छ नै उनीहरूलाई एडजस्ट हुन एटलिस्ट 6 मन्थ्स चाहिँ उनीहरूले अलिकति ध्यान दिएर फलो गर्यो भने उनीहरूले त्यो सिस्टममा जान सक्छ विशेष गरी जापानमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूले आफ्नो शैक्षिक प्रगति कसरी अगाडि बढाउन सक्छन् नेपालबाट जापान जाने सबै स्टुडेन्ट एउटै लेभलको एउटै ब्याकग्राउन्डको एउटै एकाडेमिक ब्याकग्राउन्ड र फाइनेन्सियल ब्याकग्राउन्डको हुँदैन उनीहरूलाई जस्तो ब्याकग्राउन्डबाट गएको छ उनीहरूले त्यही अनुसार फलो गर्दै जाने हो कति स्टुडेन्ट साइन्स ब्याकग्राउन्डको स्टुडेन्टलाई कुरा गरौँ उनीहरूको साह्रै उज्जवल भविष्य छ जापानमा उनीहरू यहाँ पनि राम्रो गरिरहन्छ त्यहाँ गएर पनि उनीहरूले स्कलरसिप पाउँछ धेरै युनिभर्सिटिजमा अनि इङ्ग्लिस मिडियममा उनीहरूले पढ्न पाउँछ पढिसकेपछिको उनीहरूको पढाइ सकिसकेपछिको करियर पनि एकदम सुरक्षित छ त्यहाँ
त्यो बाहेक जो जनरल स्टुडेन्टहरु छ ल्याङ्ग्वेज स्कूल जान्छ उनीहरुले ल्याङ्ग्वेज स्कूल सकिसकेपछि त्यहाँको वोकेशनल कलेजमा जान्छ उनीहरुले त्यसपछि पनि उनीहरुले 2 इयर्स 3 इयर्स 4 इयर्स को त्यहाँ धेरै किसिमको वोकेशनल कोर्सहरु छ त्यो पार गरिसकेपछि उनीहरु पनि जॉबमा जान सक्छ हाम्रो स्टुडेन्टहरु धेरै नै मल्टिनेशनल कम्पनीमा काम गरिराको युनिभर्सिटीमा प्रोफेसरकै रूपमा काम गरिराको लङ टर्म रिसर्चर भएर काम गरिराको अब सामान्य कम्पनीहरू आईटी कम्पनीहरूमा गरिराको धेरै नै छ नेपाल जापान सेवा सेन्टरले नेपालमा मात्र नभइकन जापानमा पुगेका विद्यार्थीहरूलाई पनि सेवा प्रदान गर्ने उद्देश्यले आफ्नो सेवालाई कसरी अगाडि बढाइरहेको छ नेपालमा जस्तै जापानमा पनि नेपाल जापान सेवा सेन्टर छ अफिस चिबाकेनमा छ उले त्यहाँको अफिसले चाहिँ स्टुडेन्टहरूलाई भइपरि आउने समस्या अनि पार्ट टाइम जॉब देखि अरु सामान्य पनि हुन्छ त्यहाँको इन्स्योरेन्स को कुरा बुझिरा हुँदैन स्टुडेन्टले सामान्य जानेबित्तिकै शपिंग पनि कुरा बुझिरा हुँदैन नजिक हुनेहरूलाई सानो सानो कुरामा पनि सपोर्ट गर्छ टाढा हुनेहरूलाई पनि जॉब सर्च गर्दिने देखि उनीहरूलाई काउन्सलिङ त्यहाँको रुल्स एन्ड रेगुलेसन्स कसरी फलो गर्ने के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू गाइड गर्छ र ग्रेजुएसन पछाडि उनीहरूलाई जबको लागि जब सर्च गर्नलाई हेल्प गर्छ उनीहरू यहाँ एक सफल महिला व्यवसायी र रोटरी क्लब अफ बागमतीको प्रेसिडेन्ट त्यसै गरी एउटा सोसल एक्टिभिस्टको रूपमा परिचित हुनुहुन्छ समय कतिको व्यस्तता छ कतिको च्यालेन्जेस छ लाइफ च्यालेन्ज मैले यसलाई च्यालेन्जको रूपमा नभएर यसलाई इन्जोय गरिरहेको छु मैले एभ्री स्टेपमा चाहिँ मैले यसलाई हरेकलाई पोजिटिभमा पाटोमा लिइरहेको छु बाटोमा लिइरहेको छु अप्ठ्यारो त काम गर्दा पक्कै हुन्छ मेललाई भन्दा फिमेललाई हरेक दृष्टिले अलिकति फरक त अब प्रकृतिले नै गरिदिएको छ त्यो फरक त आइहाल्छ तर आफू चाहिँ कन्फिडेन्ट भएर अगाडि बढ्दै गयो भने चाहिँ कुनै कुरा पनि असम्भव जस्तो मलाई लाग्दैन विशेष गरी यो परामर्श व्यवसायिक संस्था भनौँ अथवा यो बजार एकदमै अप्ठ्यारो अवस्थामा छ नियमावली पारित भएर आइसके पछाडि धेरै अप्ठ्यारा अवस्थाहरू व्यवसायहरूले भोगिरहेका छन् के छ यसको वर्तमान अवस्था कस्तो पाउनु भएको छ तपाईँले अहिले हाम्रो इन्डस्ट्री पनि अब एउटा अप्ठ्यारो स्थितिमै छ भनौँ न एउटा जुन कुराको पनि चेन्ज आउने बेलामा अलिकति जस्तो कन्ट्रीमा हाम्रै देशमै जुन अवस्था छ त्यस्तै हाम्रो इन्डस्ट्रीमा पनि त्यो छ कुनै कुरा चेन्ज हुने बेलामा अलिकति अप्ठ्यारा त हुन्छन् नै त्यसलाई हामीले सहज रूपमा चाहिँ ट्याकल गर्दै गयो भने पक्कै पनि यो पोजिटिभमा जाँदैछ हामी राम्रो बाटोमा हिँडिरहेछौँ हामीलाई गभर्मेन्टले पनि पोजिटिभ बाटोमा हिँडाउँदैछ इन्डस्ट्रीलाई एउटा व्यवस्थित गर्नलाई गभर्मेन्टको पनि सहयोग छ हामी व्यवसायहरू पनि सबै एक भएर लागिरहेछौँ यो पक्कै पनि फ्युचर चाहिँ राम्रो छ अन्तमा हाम्रो तमाम दर्शकहरूलाई तपाईँको म्यासेज के छ मैले त सधैँ भन्ने नै गरिरहेको छु भनी आइरहेको छु विदेश जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो बच्चालाई विदेश पठाउँदै हुनुहुन्छ भने कहाँ पठाउँदै हुनुहुन्छ कस्तो कल्चर भएको कन्ट्रीमा पठाउँदै हुनुहुन्छ त्यहाँको सम्पूर्ण कुरा जानकारी लिएर पठाउनुहोस् कुनै कन्ट्रीमा भाषा जुनसुकै पनि नेपालभन्दा बाहिर गएपछि अर्को कन्ट्रीमा त्यहीँको ल्याङ्ग्वेज हुन्छ त्यसको ल्याङ्ग्वेजमा सकेसम्म पोख्त बनाएर पठाउनुहोस् र कल्चर सिकाएर पठाउनुहोस् राम्रा बानीहरू सिकाएर पठाउनुहोस् पक्कै पनि तपाईँको बच्चा र जाने बच्चाहरूलाई पनि त्यहाँ ब्राइट फ्युचर देख्छु म नजिकिँदै गरेको दीपावली र नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण अभिभावक विद्यार्थी देश विदेशमा रहेका हाम्रा विद्यार्थी र शुभचिन्तक सम्पूर्णमा यो दीपावली छठ न यो हाम्रो नेपाल सम्बन्धको शुभकामना दिन चाहन्छु यहाँहरूलाई पनि धेरै धेरै शुभकामना यहाँलाई पनि नजिकिँदै गरेको दीपावली नेपाल सम्बन्ध र छठको शुभकामना व्यस्त समयका बावजुद पनि यहाँले आफ्नो समय छुट्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हामीहरू कुराकानी गर्दै थियौँ स्टडी इन जापान जापानको अवसर र त्यहाँका अप्ठ्यारा अवस्थाहरू जो नेपाली विद्यार्थीहरूले भोगिरहेका छन् हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ media.saujanya@gmail.com लेख्न नभुल्नुहोला कार्यक्रमको अर्को अङ्कमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार